हाई गाइज, नमस्ते, वेलकम बैक टू माई चैनल। मेरो नाम सुरेंद्र सुमन। ये बेला म बारेकोट गाउँपालिकाको वडा नंबर 5 में रहेको साउवाड़ा में जाँदैछु। साउवाड़ा में आज को विशेष आज सार्वजनिक बिदा हो, खास महाशिवरात्रि को दिन रहेको छ। आज मिति को कुरा गर्ने भने 2077 फागुन 27 गते। सो आज को बिदा को दिन हम सदुपयोग गर्दै नजिक को गाँव में घुमाऊँ भन्ने प्लान भयो र त्यो हिसाबले साउवाड़ा में आइपुगेका छौं। र यो पारी दृश्य में देखिने गाँव रहेको छ रोकाया गाँव। यो रोकाया गाँव पनि निकै नै सुंदर रहेको छ। साथीहरु, तपाईले यो दृश्य देखिराख्नु भएको छ। रोकाया गाँव को सीनहरु मैले प्राय देखाउने गरेको छु। एनीवे, यति बेला हामी चाहिँ साउवाडामा पुग्दै छौं र साउवाडाको रमाइलो दृश्यहरु म तपाईलाई देखाउने छु। सो यो भिडियो तपाईले इन्जोय गर्नु होला। यस्तो खालको घरहरु चाहिँ हाम्रो मौलिक घरहरु नै हो। बिस्तारै बसन्त ऋतु लागेसँगै चाहिँ बालबाल बढ्दैछ, फुलहरु फुल्दैछ। हेलो बफिलो, हेलो हेलो बफिलो। सो साथीहरु, यति बेला म चाहिँ साउवाडामा छु र साउवाडामा चाहिँ हाम्रो लोकेन्द्रको घरमा छु। लोकेन्द्र उतापट्टि अहिले काममा लागिराखेको छ। सो आज चाहिँ हामी बिहानको खाना खान्छौँ। सो आज चाहिँ हामी यहाँ बिहानको खाना खान्छौँ र त्यसपछि हामी दिनसातिर फेरि लाग्छौँ होला। हजुर, के इच्छा? ओके, आई एम रेडी। उसको असर होला नि। ल लो गरिदिनु, त्यहाँबाट आधार लगाइदिनु। पानी जोड़ा, पानी कहाँ जाने पानी हो यो? भन त, थाहै छैन मलाई। आमा यस्तो रहेछ यार बाटो। यति बेला हामी चाहिँ बारेकोट गाउँपालिकाको गैरा गाउँमा साउवाडा हुँदै हामी जान्छौँ। गाउँघरको वातावरण, गाउँघरको सेरोफेरो। गाइज, हामी एकदमै उकालो बाटो हिँडेर आएको, त्यसले गर्दाखेरि चाहिँ श्वास फेर्न गाह्रो भइरहेछ। अहिले हाम्रो पछिल्लो समयमा चाहिँ बारेकोट गाउँपालिकामा यस्तो डिजाइनमा घरहरू बन्न थालेका छन्। हेर्न सक्नुहुन्छ यो घर निकै नै सुन्दर, एकदमै मौलिक तरिकाले चाहिँ यो घर बनाइएको छ। र यो घरमा सिमेन्ट प्लास्टर भएको छैन। र यहाँको यो सल्लाहको धुपी को काठहरू प्रयोग गरिन्छ। अनि यहाँको ढुङ्गाहरू अलिअलि सिमेन्टको पनि प्रयोग भएको छ। नेपाली मौलिक घर भन्दा हुन्छ हैन सर? नेपाली मौलिक घर बनाउँ एकदम ढुङ्गाले र माटोले बनाएको घर। अनि यहाँनिर अर्को साउवाड़ा, यो गाउँको नाम साउवाड़ा रहेको छ। यो साउवाड़ा चाहिँ म सेकेन्ड टाइम आउँदैछु। नाउ वी आर इन साउवाड़ा भिलेज। साउवाड़ा भिलेज इज अल्सो भेरी ब्युटिफुल एन्ड ट्रेडिसनल। हेर त बाटो चाहिँ यस्तो छ। हाम्रो महेश्वर अगाडि अगाडि हिँडिराख्नु भएको छ, म चाहिँ पछाडि पछाडि हिँडिरहेको छु। अनि यहाँनिर चाहिँ एउटा सानो खोला छ साथीहरू। यो खोला चाहिँ यस्तो छ, बर्खामा ठुलो भएर चाहिँ बग्छ भन्ने कुरा सुन्नमा आएको थियो। यी माथिसम्म छ, माथिबाट चाहिँ यसरी यो अहिले पानी थोरै मात्रामा छ, तर हिउँदमा चाहिँ बर्खामा चाहिँ निकै नै उडेर बग्छ। अहिले चाहिँ हिउँद छ, यो सिजनमा खासै पानी हुन्न। र हामी आज साउवाडामा चाहिँ हाम्रो लोकेन्द्र भतिजको घरमा अहिले बिहानको खाना खान्छौँ। बिहानको खाना भन्नाले कति बज्यो अहिले? 11 बजिसकेको छ। र हामी त्यो घरमा जान्छौँ, हाम्रो लोकेन्द्र सरको घर हो यो। यहाँनिर यतापट्टि चाहिँ हाम्रो नवराज साईको घर, पत्रकार, मान्य पत्रकार कता हुनुहुन्छ अहिले। हामी चाहिँ सर्टकट बाटो यो खेतको गोरा भएर जान्छौँ माथि। अनि तपाईँलाई म हिजो आजको चाहिँ स्पेसल कुरा बारेकोटको देखाउँछु गाइज। यो यहाँनिर चाहिँ यो आरुको फुल, आरु फुलेर एकदमै बैजनी कलरको भएको छ। मलाई आरुको फुल मनपर्छ, तपाईँलाई देखाउँछु म। अनि यति बेला गाउँहरू पसाइसकेको छ, हाम्रोतिर पसाइसकेको भन्छौँ। गाउँको चाहिँ यो माथि दानाहरू देखिन थाल्यो भने गाउँ पसाएको मानिन्छ। हामी चाहिँ अहिले यो घरमा जान्छौँ। नमस्ते हजुर, कहाँ जाने भन्नुभएको थियो? हामी आउँदाखेरि ढिला भइदियो। हजुर घरमा लोकेन्द्रको घरमा के हामी लोकेन्द्रको घरमा पुगिसकेको अवस्था हो। एउटा अर्को नेपाली मौलिक घर।